मैले चिन्न दियो मलाई तिमीले चिन्न दिन दियो धन्यवाद म त फ्यान भए सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद फिल्मले जब बोल्छ त्यसपछि आर्टिस्ट अरू मेकरले खासै धेरै बोल्न पर्ने अवस्था आउँदैन हैन फिल्म साँच्चीकै दमदार छ भन्ने कुरा टिजर गीत ट्रेलरले देखिसक्यो मेकरको मेहनत चाहिँ बिना स्क्रिनभन्दा पछाडिको मेहनतको कुराहरू चाहिँ हामीहरू गर्न सक्छौँ कति हामीहरूले केही पनि नभनिकन गर्मी जाडो खाना सुत्न केही नभनिकन मेहनत गरेका छौँ त्यो चिज आउटपुट देखियो भने मात्रै म्याटर गर्छ र सायद आउटपुट देखिएको पनि होला तपाईँहरूले यही चिजलाई चाहिँ नेपाली फिल्म अगाडि कसरी जानुपर्छ भनेर न्यारेसन सेट गर्नलाई पनि तपाईँहरूको एउटा ठुलो योगदान हुन्छ यो सालको ओपनिङ एकदमै राम्रो भयो वैशाख जेठदेखि नै अब यो सालको क्लोजिङ झन् धेरै धमाकेदार होस् नेपाली फिल्म इन्डस्ट्रीको लागि यादगार साल रहोस् त्यही विस गर्दै टिमलाई थ्याङ्क यू सो मच पुरोदाय विशालजी हाम्रो होल कास्ट कृषादी सबैजनालाई थ्याङ्क यू सो मच अनि हजुरको उपस्थितिको लागि पनि वन्स अगेन थ्याङ्क यू सो मच ब्रदरले यहाँ क्वेसन सोध्नुभएको थियो फिल्म किन बनाउनु भएको भनेर दिलले मैले यसो चाहिँ गरेर थिएँ जिस्काएर तर यो पैसा कमाउन भने होइन नि फेरि पैसा धेरै भएर भनेको फिल्म मेकिङ इज अ भेरी एक्सपेन्सिभ आर्ट होइन उहाँहरूले भन्नुभयो उहाँले प्यासनले फिल्म बनाउनु भएको हो मायाले फिल्म इन्डस्ट्रीप्रतिको मायाले दिदीको प्यासनले गर्दाखेरि फिल्म बनाएको हो होइन पैसा कमाउने नकमाउने अर्को कुरा छ पहिला पनि धेरै फिल्म बनाउनु भएको छ अझै पनि फिल्म बनाइराख्नुहुन्छ हामी सबैजनाको लागि यो चिज चाहिँ राम्रो कुरा है थ्याङ्क यू र अघि अडिसनको कुरा गरिरहँदाखेरि चाहिँ प्रदीपजीलाई नै है अब जस्तै बलिउडकै अहिले एकदमै भाइरल रिल छ नि त होइन आमिर खानलाई लापता लेडिजबाट चाहिँ किरणजीले निकालिदिएको कुरामा होइन तपाईँले चाहिँ कसरी कन्भिन्स गर्न सक्नुभयो त कृषाजीलाई किनभने एक्सन त तपाईँले पछि फिल्मको लागि सिक्नुभयो नि त यस्तो हुन्छ बाँकी चिज त म के भन्नु हामी सँगै देखेँ अहिले भर्खर हेरेँ त्यो वास्तवमा सबभन्दा खुसीको विषय यो छ कि म यो टिममा जुड्न पाएँ त्यही मेरो लागि धेरै ठुलो कुरो हो अरू म केही भन्न चाहदिनँ किनकि मलाई डर पो लागिसकेको छ पुरदाले बोलाउनु ट्रेलर हेर्न आएको थिएँ यहाँनिर दाइले ल शुभकामना दिनु भनेर भन्नुभयो शुभकामना त सधैँ नै छ होइन मेरो फिल्मको जर्नीमा पुरदाई एकदमै धेरै अगाडिदेखि हुनुहुन्छ जुन बेला फिल्म लुट बनाएको थिएनौँ त्यो बेला पनि पुरदाईले नै काम गरिरहेको एउटा फिल्ममा म असिस्टेन्टको रूपमा पुगेको थिएँ कति कुराहरू छन् जुन मलाई यतिको सेपअप गर्नको पछाडि चाहिँ पुरदाईले बोलेका कति कुराहरू छन् त्यही सेपमा त पुरदाईलाई थाहा छैन होला तर म त्यो एउटा किचकिचे क्ल्याप हान्ने केटा थिएँ होइन जसले चाहिँ पुरदाईले काम गरिरहेको बेला बिचमा के सोधिरहेको हुन्थ्यो र दाइले कहिले धेरै जसो झर्को नमानी कहिले काहीँ चाहिँ के सोध्छ भने यसरी पनि आन्सर दिनुहुन्थ्यो तर त्यो सबै मेरो लागि चाहिँ प्रेरणादायी थियो होइन तर पछि पुरदाईसँगै नि फिल्ममा काम गर्ने मौका पाएँ अनि एकदमै खुसी लागेको छ आज त्यही भएर अघि पुरदाई प्रोग्राममा आएर भर्याङमा पनि बस्नलाई पनि एकदम उहाँलाई समस्या थिएन होइन अनि मैले ठ्याक्क त्यो देख्ने बित्तिकै दाइ प्रोड्युसर हो भनेको सह निर्माता भन्दै हुनुहुन्छ दाइले होइन सो त्यही भएर पनि यहाँ सायद हामीहरू जतिजना पनि ट्रेलर हेर्न बसेको छौँ त्योभन्दा धेरै एक्साइटेड मैले आज पुरदाईलाई नै देखेँ होइन उहाँ पुरदाई आफै एक्साइटेड हुनुहुन्छ जो यो राम्रो चिज पनि हो अब धेरै नबोलौँ होइन अब धेरै जति बोल्यो भने बोल्ने चिज त आइ नै रहँदो रहेछ सबभन्दा पहिला चाहिँ शुभकामना सबै एक्टर्सहरू होइन मलाई चाहिँ एकदमै पर्फर्मेन्स एकदमै राम्रो लागेको छ सबै एक्टर्सहरूको अनि त्यसमाथि मलाई भनौँ न एकदमै मनपर्ने सबै नै कलाकारहरू रहेछन् होइन प्रदीप दया दाई स्वागत दाई दिव्यदेव दिव्या हाम्रो प्रबोधजी सुपुष्पा र को हुन्छ हाम्रो गौरी दिदी पनि त्यहाँ सेतो कपाल हल्लाइरहनु भएको छ होइन सो सबैजनाको पर्फर्मेन्स एकदमै राम्रो लागेको छ मलाई पुरदाईले बनाउँदाखेरि चाहिँ सायद दाइलाई मनपर्ने जनर पनि खिच्नलाई चाहिँ एकदम यस्तो अलिकति स्टाइलिस सर्टहरू अलिकति स्टाइलिस वे अफ मेकिङ दाइलाई मनपर्छ त्यही भएर पनि लगानी गर्नुभयो कि जस्तो लागिरहेको छ होपफुली मलाई ट्रेलर हेर्दाखेरि चाहिँ एउटा फुल पावर प्याक्ड फिल्म हो कि भन्ने लागिरहेछ होइन टिजर ट्रेलरहरू एकदमै राम्रो आएको छ यसको मलाई यति मात्र हो अब यो भन्न हुने हो नहुने हो थाहा छैन तर जहिले पनि फिल्म भनेको चाहिँ आई थिङ्क स्क्रिन प्ले दह्रो भयो भने चल्छ होइन अनि जब हलमा यो फिल्म आउँछ यो टिजर र ट्रेलरले हलसम्म मान्छे तान्छ जस्तो लाग्छ हलमा आइसके पछाडि स्क्रिन प्ले एकदमै इन्ट्याक्ट छ भने चाहिँ डेफिनेटली यो फिल्मले एकदम राम्रो गर्छ होला मेरो एकदमै धेरै शुभकामना छ अरू नमस्कार म यहाँ कुनै ओहदाका कारण आइरहेको छैन म यहाँ नितान्त व्यक्तिगत सम्बन्धका कारण आएको छु पुरुषोत्तम प्रधान मेरो अत्यन्तै प्रिय भाइ
र उहाँको टिओपीको दुईजना साथीहरू मानकृष्ण र शेरबहादुर। मेरो जीवनको यात्राको दौरानमा उहाँहरूको पनि ठुलो हात छ र उहाँहरूले प्रड्युस गरेको फिल्म भएको हुनाले आएको। आमा बोल्नुपर्ने केही छैन, पीताम्बरको चर्चा चारैतिर चलेकै छ र अहिले यो हेरिसकेपछि अब एक्सपेक्टेसन अझ माथि गएको छ। पर्फर्मेन्समा कसैको केही डाउटै देखिएन। सर्ट बाई सर्ट यति पिक्चरिस खिचिएको रहेछ कि हर सर्ट एउटा एडको सर्ट हो, हर सर्ट बनाएर खिचिएको छ। त्यो कुरा गीतमा पनि देखिएको थियो, त्यो कुरा टिजरमा पनि देखिएको थियो र ट्रेलरमा पनि देखिएको छ। यी प्रतिनिधि सर्टहरू हुन् र ती सबै राम्ररी खिचेका छन्, आई प्लेजिङ छ र अत्यन्तै प्रतिभाशाली देशका अहिलेको इन्डस्ट्रीलाई बोक्ने सम्पूर्ण अनुहारहरू यो ठाउँमा देखिएको हुनाले यो चलचित्र अवश्य दर्शकहरूको एटेन्सनमा छ र त्यो एटेन्सन 29 गते पछाडि अझ बढेर जानेछ। नयाँ वर्षको शुभकामना। पुरुषोत्तम, कृषा, तपाईँलाई धेरै धेरै शुभकामना। मैले एउटा फुल पनि लिएर आएको थिएँ त्यहाँ, जनक कहाँ छ उहाँहरूको लागि भनेर। दुईजना निर्माताहरू कृपया यहाँ अगाडि आइदिनु, निर्माता र निर्देशक। अनि बाँकी कुरा भाइले भन्नुहुन्छ। मेरो धेरै धेरै शुभकामना छ। फिल्म अधिकांश मान्छेले कम्प्रोमाइज गरेको देखिन्छ। पैसा कमाउनु मात्रै पनि होइन, पैसा त कमाउनै पर्छ, तर पैसा नकमिए पनि त्यसले सेटिस्फ्याक्सन कति दियो भन्ने चाहिँ सृजनशील मानिसहरूमा भर पर्छ। र कृषा पक्कै पनि यो सिर्जनामा तपाईँ राम्ररी सोध्नुहुन्छ र मलाई थाहा छ बजारले जुन गर्मी लिएको छ त्यो गर्मी चाँडै पुरा हुनेछ। मायाजबार चलचित्र निर्माण गर्दाखेरि पुरुले मलाई गरेको सहयोग र त्यतिखेर हामीले गरेका चिजहरू चाहिँ त्यहीँबाट त्यो सुरु भएको हो र उसँग मेरो एउटा भातृत्व पनि छ। त्यस कारणले म आज यो ट्रेलर लन्चिङमा आएँ। प्रदीप इज लाइक माई फ्यामिली, त्यस कारणले पनि मैले, तर उसले मलाई फोन गरेन, उहाँले नै फोन गर्नु, ऊ त अस्ट्रेलियामा रहेछ, मैले पनि थाहा पाइनँ। एनिवेज म चाहिँ चाँडै जान्छु। म चाहिँ फेरि कुनै पनि प्रोग्राममा जाँदा जाने र पुरै बस्ने भन्ने निर्णित थिएँ, तर मेरो एक्जाम चलिरहेको हुनाले म चाहिँ जस्ट अनुहार देखाउन मात्रै आएको हो र सिनेमालाई शुभकामना छ र मेरो एक्जामलाई पनि शुभकामना छ। थ्याङ्क यू। थ्याङ्क यू दाइ। आजको यो पीताम्बरको जुन ट्रेलर हामीले हेऱ्यौँ वास्तवमै एकदमै राम्रो बनेको छ। कृषा, पुरुले आफ्नो पुरा इन्टायर आफ्नो फिल्म जर्नीको पुरा एकदम फ्रस्ट्रेसन चाहिँ यसैमा देखाएको जस्तो मलाई फिल भयो है। यति मेहनत गरेर काम गर्नुभएको छ। अब धेरै अगाडिको समयदेखि हामी एउटै फिल्डमा थियौँ, तर वास्तवमै राम्रो छ। र अनि थ्याङ्क यू सो मच। यति राम्रो प्रोजेक्टमा मलाई पनि एउटा फिलरको रूपमा चाहिँ तिमीहरूले सम्झेछौ। थ्याङ्क यू सो मच। अनि यस, जय पीताम्बर। नमस्कार। म यहाँ कुनै ओधाका कारण आइरहेको छैन, म यहाँ नितान्त व्यक्तिगत सम्बन्धका कारण आएको छु। पुरुषोत्तम प्रधान मेरो अत्यन्तै प्रिय भाइ र उहाँको टिओपीको दुईजना साथीहरू मानकृष्ण र शेरबहादुर। मेरो जीवनको यात्राको दौरानमा उहाँहरूको पनि ठुलो हात छ र उहाँहरूले प्रड्युस गरेको फिल्म भएको हुनाले आएको। आमा बोल्नुपर्ने केही छैन, पीताम्बरको चर्चा चारैतिर चलेकै छ र अहिले यो हेरिसकेपछि अब एक्सपेक्टेसन अझ माथि गएको छ। पर्फर्मेन्समा कसैको केही डाउटै देखिएन। सर्ट बाई सर्ट यति पिक्चरिस खिचिएको रहेछ कि हर सर्ट एउटा एडको सर्ट हो, हर सर्ट बनाएर खिचिएको छ। त्यो कुरा गीतमा पनि देखिएको थियो, त्यो कुरा टिजरमा पनि देखिएको थियो र ट्रेलरमा पनि देखिएको छ। यी प्रतिनिधि सर्टहरू हुन् र ती सबै राम्ररी खिचेका छन्, आई प्लेजिङ छ र अत्यन्तै प्रतिभाशाली देशका अहिलेको इन्डस्ट्रीलाई बोक्ने सम्पूर्ण अनुहारहरू यो ठाउँमा देखिएको हुनाले यो चलचित्र अवश्य दर्शकहरूको एटेन्सनमा छ र त्यो एटेन्सन 29 गते पछाडि अझ बढेर जानेछ। नयाँ वर्षको शुभकामना। पुरुषोत्तम, कृषा, तपाईँलाई धेरै धेरै शुभकामना। मैले एउटा फुल पनि लिएर आएको थिएँ त्यहाँ, जनक कहाँ छ उहाँहरूको लागि भनेर। दुईजना निर्माताहरू कृपया यहाँ अगाडि आइदिनु, निर्माता र निर्देशक। अनि बाँकी कुरा भाइले भन्नुहुन्छ। मेरो धेरै धेरै शुभकामना छ। फिल्म अधिकांश मान्छेले कम्प्रोमाइज गरेको देखिन्छ। पैसा कमाउनु मात्रै पनि होइन, पैसा त कमाउनै पर्छ, तर पैसा नकमिए पनि त्यसले सेटिस्फ्याक्सन कति दियो भन्ने चाहिँ सृजनशील मानिसहरूमा भर पर्छ। र कृषा पक्कै पनि यो सिर्जनामा तपाईँ राम्ररी सोध्नुहुन्छ
र मलाई थाहा छ बजारले जुन गर्मी लिएको छ त्यो गर्मी चाँडै पुरा हुनेछ। मायाजबार चलचित्र निर्माण गर्दाखेरि पुरुले मलाई गरेको सहयोग र त्यतिखेर हामीले गरेका चिजहरू चाहिँ त्यहीँबाट त्यो सुरु भएको हो र उसँग मेरो एउटा भातृत्व पनि छ। त्यस कारणले म आज यो ट्रेलर लन्चिङमा आएँ। प्रदीप इज लाइक माई फ्यामिली, त्यस कारणले पनि मैले, तर उसले मलाई फोन गरेन, उहाँले नै फोन गर्नु, ऊ त अस्ट्रेलियामा रहेछ, मैले पनि थाहा पाइनँ। एनिवेज म चाहिँ चाँडै जान्छु। म चाहिँ फेरि कुनै पनि प्रोग्राममा जाँदा जाने र पुरै बस्ने भन्ने निर्णित थिएँ, तर मेरो एक्जाम चलिरहेको हुनाले म चाहिँ जस्ट अनुहार देखाउन मात्रै आएको हो र सिनेमालाई शुभकामना छ र मेरो एक्जामलाई पनि शुभकामना छ। थ्याङ्क यू। थ्याङ्क यू दाइ। बाँकी चिज त म के भन्नु, हामी सँगै देखेँ, अहिले भर्खर हेरेँ। त्यो वास्तवमा सबभन्दा खुसीको विषय यो छ कि म यो टिममा जुड्न पाएँ, त्यही मेरो लागि धेरै ठुलो कुरो हो। अरू म केही भन्न चाहदिनँ किनकि मलाई डर पो लागिसकेको छ। रविन्द्रजीको यो कुरो पछि सुपुष्पा मिठो स्वरले गीत गाउँदै केही भन्ने हो कि आज? असाध्यै राम्रो गीत गाउने गायिका पनि हो है सुपुष्पा। हो हो, अनि फेरि कम गाउने चाहिँ होइन नि, फेरि यता दिव्या पनि बरु पिताम्बरकै गीत अलिकति गुनगुनाइदिने हो कि? यति राम्री दुई परिहरूले गाउँदा कस्तो सुनिन्छ होला, ल सुन्नु त। मलाई त गीत गाउन आउँदैन त्यति। सुपुष्पा हजुर प्लिज। गीत गाउनेमा अर्को महारथी भनेको चाहिँ गौरी मल्ल दिदी पनि हो। उहाँका त गीतै रेकर्ड छन्। धन्यवाद। म त फ्यान भए, म चाहिँ नाच्छु है। ल म त फ्यान भए। हेर्नुहोस्। हजुर नमस्ते सबैजनालाई। थ्याङ्क यू सबैजना आइदिनु भयो। हजुरहरूको बिना त फिल्म चल्ने, यो हुने त्यो हुने भन्ने कुरा नै फिक्का होला है। पत्रकारिता, पत्रकार साथीहरूले त गर्दा नै फिल्मलाई हामी अगाडि बढाउन सक्छौँ। दुईजना चाहिँ के भन्छ एउटै रथको दुईटा पाङ्रा भने जस्तै नै भयो है। थ्याङ्क यू सो मच हजुरहरू आइदिनु भयो, एकदमै खुसी लाग्यो। अब ट्रेलर हेरिहाल्नु भयो, कस्तो लाग्यो हजुरहरूलाई? अब सबै कुरा दाइले अनि यताबाट सबै आइसक्यो। अब मैले भन्न बाँकी केही पनि रहेन, तर यति चाहिँ भन्छु कि ट्रेलर, टिजर अनि गीतले जसरी हजुरहरूलाई निराश पारेको छैन, त्यस्तै गरी फिल्मले पनि निराश पार्ने छैन। एकदमै राम्रो फिल्म बनेको छ, आएर हेर्नुहोस् भन्छु। अनि तपाईँहरूबाट सबैजनामा सूचना पनि जाओस्। थ्याङ्क यू। थ्याङ्क यू। अनि लास्टमा चाहिँ अब फर्स्टमै भन्नुपर्ने, लास्टमै भए पनि भनिहालेँ। थ्याङ्क यू सो मच विशाल दाई अनि कृषा दिदी र पुरुषोत्तम दाई। थ्याङ्क यू सो मच। म यत्रो ठुलो टिमको एउटा सानो पात्र भए पनि हुन पाछु फिल्ममा, एकदमै खुसी लाग्यो। थ्याङ्क यू सो मच हजुर। हेलो नमस्ते सबैजनालाई। यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। आज मैले यो ट्रेलर फर्स्ट टाइम हेरेँ र म यस्तो एक्साइटेड छु चैत्र 29 को लागि होइन। अनि आशा गर्दछु कि हाम्रो दर्शकहरू पनि उत्तिकै एक्साइटेड हुनुहुन्छ चैत्र 29 को लागि। अब त्यही हो, छोटो मिठो राख्छु म, तर अभियसली थ्याङ्क यू त भन्नु परिहाल्यो हाम्रो कृषा दिदी, हाम्रो विशाल सर अनि हाम्रो पुरी सरको लागि। यो यस्तो ठुलो ग्रान्ड प्रोजेक्टको एउटा पार्ट हुन पाएकोमा म धेरै धेरै धन्य छु। अनि त्यही हो, जे पिताम्बर जे नेपाली सिनेमा। सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। फिल्मले जब बोल्छ त्यसपछि आर्टिस्ट अरू मेकरले खासै धेरै बोल्न पर्ने अवस्था आउँदैन होइन। फिल्म साँच्चीकै दमदार छ भन्ने कुरा टिजर गीत ट्रेलरले देखिसक्यो। मेकरको मेहनत चाहिँ बिना स्क्रिनभन्दा पछाडिको मेहनतको कुराहरू चाहिँ हामीहरू गर्न सक्छौँ। कति हामीहरूले केही पनि नभनिकन गर्मी जाडो खाना सुत्न केही नभनिकन मेहनत गरेका छौँ। त्यो चिज आउटपुट देखियो भने मात्रै म्याटर गर्छ र सायद आउटपुट देखिएको पनि होला। तपाईँहरूले यही चिजलाई चाहिँ नेपाली फिल्म अगाडि कसरी जानुपर्छ भनेर न्यारेसन सेट गर्नलाई पनि तपाईँहरूको एउटा ठुलो योगदान हुन्छ। यो सालको ओपनिङ एकदमै राम्रो भयो वैशाख जेठदेखि नै। अब यो सालको क्लोजिङ झन् धेरै धमाकेदार होस्, नेपाली फिल्म इन्डस्ट्रीको लागि यादगार साल रहोस्, त्यही विस गर्दै टिमलाई थ्याङ्क यू सो मच। पुरोदाय विशालजी, हाम्रो होल कास्ट, कृषादी, सबैजनालाई थ्याङ्क यू सो मच। अनि हजुरको उपस्थितिको लागि पनि वन्स अगेन थ्याङ्क यू सो मच। आजलाई यति मात्रै मैले भने र अबका लागि कृषा चौरागाई। त्यस्तो डाउट लाग्ने गरेर त्यस्तो राम्रो लागेको छ भने 5 दिन अगाडि खिचेको हामी चितवनमा अस्तिको सेड्युलमा 5 दिन अगाडि खिचेको त्यो। अझ त्यो बेलामा त यति टाउको दुख्यो त्यो गर्मीले गर्दाखेरि। म त
त्यो एकदमै कमेडी छ। उठ्दाखेरि यतिमा आइपुग्नु पऱ्यो रे पानी होइन, अनि यति पानी भाटामा जाउँ टाउको डुब्दैन, अलिक धेरै ठाउँमा जाउँ पानी यति आइपुग्छ होइन, यसरी खुट्टा फटाएर यसरी उठिन परिरहेको छ, त्यहाँभित्रको पीडा अर्कै छ त्यो पानी मुनिको होइन, सब रियलै हो त्यो होइन। थ्याङ्क यू फर द कम्प्लिमेन्ट। यदि भन्यो भने अघि ब्रदरले यहाँ क्वेसन सोध्नुभयो थियो फिल्म किन बनाउनु भएको भनेर, दिलले मैले यसो चाहिँ गरेर थिएँ जिस्काएर, तर यो पैसा कमाउन भने होइन नि, फेरि पैसा धेरै भएर भनेको। फिल्म मेकिङ इज अ भेरी एक्सपेन्सिभ आर्ट होइन। उहाँहरूले भन्नुभयो उहाँले प्यासनले फिल्म बनाउनु भएको हो, मायाले, फिल्म इन्डस्ट्रीप्रतिको मायाले, दिदीको प्यासनले गर्दाखेरि फिल्म बनाएको हो होइन। पैसा कमाउने नकमाउने अर्को कुरा छ, पहिला पनि धेरै फिल्म बनाउनु भएको छ, अझै पनि फिल्म बनाइराख्नुहुन्छ। हामी सबैजनाको लागि यो चिज चाहिँ राम्रो कुरा है। थ्याङ्क यू। र अघि अडिसनको कुरा गरिरहँदाखेरि चाहिँ प्रदीपजीलाई नै है, अब जस्तै बलिउडकै अहिले एकदमै भाइरल रिल छ नि त होइन, आमिर खानलाई लापता लेडिजबाट चाहिँ किरणजीले निकालिदिएको कुरामा होइन, तपाईँले चाहिँ कसरी कन्भिन्स गर्न सक्नुभयो त क्रिसाजीलाई? किनभने एक्सन त तपाईँले पछि फिल्मको लागि सिक्नु भयो नि त। यस्तो हुन्छ के अरे एउटा पोइन्ट थियो क्या, एकदमै अब बडी बिल्ड गरेर बस्नुपर्छ कि भनेर सोच चाहिँ आएको हो, तर न्युट्रल बस्दाखेरि के राम्रो भने 3 महिना 6 महिनाको मेहनतले अलिकति बल गर्न नि पाइन्छ। फेरि अलिकति जस्तै प्रकाश हामीले पूजा साकी गर्दै गर्दै म 63 पुगेको थिएँ वेट त्यो बेलामा, 25 दिनमा 5 किलो लुज गरेको त्यो फिल्मकै लागि पर्टिकुलरली होइन। अनि रियलाइज पनि भएको थिएन कति भइसकेको थियो वेट भनेर। हेल्थ पोस्टमा सुटिङ थियो, त्यहाँनिर मेजरमेन्ट देखियो, मेरो ट्रेनर हाम्रो सुरजसँगै थियो, नापिदिउँ त भनेर नापेको त 63, जबकि मेरो टार्गेट 65 मात्र पुऱ्याउने थियो 70बाट होइन। उठ्दाखेरि त भन्न रिगर्ट लाग्यो, त्यतिखेर रियलाइज भयो मलाई त धेरै घटेछु भनेर होइन। सो यो फिल्मको लागि पर्टिकुलरली प्लान गरेर यस्तो चाहिन्छ भनेर गरेको हो होइन। अनि अरू सबै आर्टिस्टले अडिसनको कुरा गर्ने, प्रकाश चाहिँ अडिसन दिएरै गरेको। प्रकाश फेरि मेकरले अडिसन मागेर पनि होइन, तपाईँहरू मेरो ब्याकअप सोच्दै गर्नु, इनकेस मैले सकिनँ भनेदेखि डिरेक्टरको भिजन, राइटरको थट, प्रड्युसरको पैसा चाहिँ डुब्नु हुँदैन, बरु प्रदीपले सकेन भनेर निकाल्नु, मलाई चित्त दुखाइ हुँदैन, ब्याकअप सोच्नु भनेर भनेको। अनि 2 महिना जति मैले अनुशासन क्लास र ल्याङ्ग्वेजहरू सिकेर अडिसन दिएर गरेको। यो फिल्ममा चाहिँ दिदीले प्रदीप भयो भने फिल्म बनाउँछु, नभए बनाउँदिनँ भनिसकेपछि मैले पनि के गर्नुपर्छ म गर्छु भनेर यसरी इन भएको हो। यो सबै चिज सिनर्जी हो, प्रत्येक प्रोजेक्टको चाहिँ आफ्नो आफ्नो एउटा भिजन थट हो। यो चाहिँ टोटली कृषा दिदीले चाहिँ प्रदीप हुँदा र यो होल टिमलाई यसरी राख्छु भन्ने थट हो। दिदीले भन्नुभएको चिज मलाई एकदमै रिलेट कहाँ भइरहेको थियो भने यो क्यारेक्टर यस्तो देखिनुपर्छ भन्ने कुरा एकदम क्लियर कट डिजाइनरले एउटा इनपुट दिन्छ, स्टाइलिस्टले एउटा दिएर होला, मेकअपबाट एउटा इनपुट होला, तर होइन मलाई यो चाहिएको होइन, मलाई यो चाहिएको भनेर एकदम भिभिडली एन्भिजन गरेर बस्नु भएको मान्छे हो। र मलाई पनि कसरी देखाउने भन्ने कुरा उहाँले सोचेर लिनुभएको थियो होइन। अडिसन भन्दा पनि हामी त्यो प्रोसेसमा गयौँ, हामीहरू गर्ने नै हो भन्ने प्रोसेसमा गयौँ। क्वेसन म रिपिट गरिदिन्छु है, क्यारेक्टर अब्जर्भेसन, क्यारेक्टर पाइसके पछाडिको क्वेसन सोध्नु भएको छ। अलि अगाडिको कुरा गर्ने भनेदेखि क्यारेक्टर भनेर चाहिँ युनिफर्म जस्तो मात्र लाग्थ्यो मलाई। पुलिसको ड्रेस लगाएपछि पुलिसको क्यारेक्टर, डक्टरको ड्रेस लगाएपछि डक्टरको क्यारेक्टर भयो होइन। अनि एउटा हिन्दी फिल्म हेऱ्यो, पुरै रक्सी खाएर अपरेसन गरिरहेको छ होइन, यो कस्तो खालको डक्टर हो भन्ने भयो कि। अनि त्यस पछाडिबाट क्यारेक्टर भन्ने चिज चाहिँ अलग हो कि भने जस्तो लागेर म खोज्नपट्टि लागेको थिएँ। पिताम्बर आइसक्दै गर्दाखेरि चाहिँ लास्ट सेसनमा पनि हामीले कुरा गरेको, मान्छे यतिकै भाइलेन्ट भयो, अहिले मैले तपाईँलाई प्रायः पिटी भनिदिएँ, त्यो त बौलाएछ भन्छ होला नि होइन, कि त चाहियो नि त होइन। भनेपछि यो त्यसरी एकदमै आवेशमा आएर एड्रिनल रसले गर्दा साइकोटिक भएर साइकोप्याथिक हिसाबको एग्रेसन होइन होइन। हामीले लास्ट सेसनमा पनि कुरा गरेको थियौँ, कुनै पनि एउटा बिरालो नै किन नहोस् त्यसलाई कर्नर पारियो भने त्यसले पन्जा मार्छ नि त होइन। फाइट ब्याक गर्ने भनेको चाहिँ आफ्नो एक्जिस्टेन्सको लागि त फाइट ब्याक गर्छै गर्छ। यो चिज त्यस्तै खालको एउटा आफ्नो फ्यामिलीको लागि, आफ्नो एउटा आइडेन्टिटी या भनौँ एक्जिस्टेन्सको लागि गरेको फाइट ब्याक हो। यो कुनै एकदमै बढी पावर भएर पैसा भएर तुजुकले गर्दा आफ्नो प्रेजेन्स देखाउनलाई गरेको एक्सन होइन, यो आफ्नो फ्यामिलीको लागि गरेको एक्सन। यो सबैजनाले रिलेट गर्न सक्नुहुन्छ र तपाईँले पनि मलाई पनि यस्तो परेको भएदेखि यस्ता 100 जना होस्, म पनि यसरी नै मेरो लागि फाइट गर्छु, जसरी कि विशालजीले चाहिँ कृषादिको लागि म जे पनि गर्न सक्छु भने जस्तै खालको फिल्म हो यो। हामी सबैजनाले हाम्रो फ्यामिलीको लागि जे पनि गर्न सक्छ नि, त्यो फिल्म हो पिताम्बर। र क्यारेक्टर अब्जर्भेसन मैले आफ्नै फ्यामिलीसँग रिलेट गरेर, अनि कसरी चाहिँ मैले सानो फिजिक भयो भने पनि या कसरी एक्सनलाई चाहिँ मोर लजिकल या मोर कन्भिन्सिङ वेले गर्न सक्छु भन्नेमा चाहिँ बढी फोकस गरेँ मैले। राम्रो नराम्रो भन्ने त सबै पार्ट हुन्छ होइन। अलिकति अगाडिबाट कुरा गर्ने हो नि, पहिला कस्तो हुन्थ्यो भने लोकको फाइट हुन्थ्यो
पुरा पाताल लोक अनि हामी चाहिँ पृथ्वी लोक अनि स्वर्ग लोक होइन। लोकमा यता पुरा देउता बस्ने, एउटा मान्छे बस्ने, यता राक्षस बस्ने हुन्थ्यो होइन। त्यस पछाडिको युगमा आए पछाडि कन्टिनेन्ट रावण श्रीलङ्कामा बस्ने, राम इन्डियामा बस्ने, इन्डियाको सबै राम्रो उताको सबै नराम्रो जस्तो भयो होइन। त्यसपछि महाभारतकालीनमा चाहिँ फ्यामिलीभित्र आइपुग्यो क्या, दाइ खराब भाइ राम्रो होइन, फ्यामिलीभित्र आयो। आजको युग भनेको चाहिँ एउटा इन्डिभिजुअलभित्र आएको छ, हामीभित्रै राम्रो छ हामीभित्रै नराम्रो छ होइन। जुन दिन हामी आफूलाई चाहिँ इथिक्स र मोरलमा राखेर काम गर्छौँ त्यो दिन चाहिँ सबै चिजहरू सुध्रिन्छ। मैले कृषाजीलाई एउटा क्वेसन सोध्न चाहेँ। यो हामी 1 वर्ष जति लगभग भइसक्यो, एकजना हिरोको टाउको 1 हप्तामा एकचोटि पिक्छ। हजुरले यति धेरै सुपरस्टारहरू एकैचोटि राखेर जुन तरिकाले चाहिँ यो पिताम्बर बनाउनु भएको छ, यो बनाउनको लागि उहाँहरूलाई फकाउनको लागि मनाउनको लागि अलिकति सबैभन्दा धेरै चाहिँ गाह्रो कोसँग पर्यो हजुरलाई? थ्याङ्क यू फर द क्वेसन। यो कसैलाई पनि परेन र चलचित्र बनाउन म फकाउन चाहिँ जान्न। बाई द वे मेरो स्क्रिप्ट लिएर जान्छु, त्यसपछि उहाँहरूलाई मेरो स्क्रिप्ट पेश गर्छु। यदि उहाँहरू कन्भिन्स भयो भने काम गरिन्छ, होइन भने अर्को स्क्रिप्ट गरिन्छ होला। किनभने फकाएर गरेको चलचित्रमा त्यहाँ आर्टिस्टको प्रेजेन्स हुँदैन, त्यहाँ शरीर हुन्छ आत्मा हुँदैन। सो त्यही भएर जतिजना पार्टिसिपेट हुनुहुन्छ यो फिल्ममा सबैजना सोलबाट कनेक्ट हुनुहुन्थ्यो र मैले धेरै इन्टरभ्यूमा भने पनि छु, यति सहजै भयो कि यो काम केही पनि फोटै लाउनु परेन, कसैलाई पनि रिमिटिङ पनि गर्नु परेन। जब जतिखेर कुरा भयो ल अब यो दिन साइन गर्ने भनेर हामीले ऱ्यापअप गरेका थियौँ। सायद स्टोरी नै कनेक्ट भएको थियो होला उहाँहरूलाई। एउटा लेडी डिरेक्टरले फिल्म बनाउनु भएको छ, यति धेरै लेडिज कलाकारहरू हुनुहुन्छ, गौरी मल्ल पनि हुनुहुन्छ होइन। तर लेडिजहरूको डायलग चाहिँ किन राखेन होइन प्रत्यक्ष रूपमा? एउटा यो फिल भएको छ मलाई होइन। हुन त ओपनिङमै छ भन्दिनु लाग्थ्यो, फेरि एकचोटि हेर्ने हो भन्नु लाग्थ्यो। ओपनिङमै छ तर जसरी राखेको छ नि त्यसरी किन राख्न चाहनु भएन या एडिटरले मान्नु भएन, एउटा यो प्रश्न। र सँगसँगै आजकल चाहिँ फिल्महरूको सुरुमा चाहिँ लगानी मेरो यति भयो त्यति भयो भनेर प्रड्युसरहरूले भन्नुहुन्छ है। तत्पश्चात जब फिल्म रिलिज हुन्छ तत्पश्चात एक प्रकारको व्यापार गर्छ नि, अनि उहाँहरूको बजेट घट्दै जान्छ क्या। तपाईँहरूको खास बजेट कति हो यो फिल्मको? त्यो बजेट पनि बुझ्न जरुरी छ, किनभने 2081 सकिँदैछ। तपाईँहरूको फिल्म सँगसँगै 2081 पनि सकिँदैछ। एकदम क्रिस्टल क्लियर भएर बोलिदिनु होला, भोलि मुख नफेर्ने गरी, शब्दहरू परिवर्तन नहुने गरी। फर्स्ट अफ अल लेडिजहरूलाई स्पेस दिएन भन्ने कुरा, एउटा बिङ अ लेडी डिरेक्टर होइन। फर्स्टमै यो फिल्मको मोटिभ नै एउटा केटी मान्छेबाट उठाइएको छ र तिनटै हाम्रो चलचित्रको हिरोइनहरूबाट टेलर सुरु गरिएको छ होइन। त्यहाँ तपाईँहरू आवाजलाई मात्रै पावरफुल मानिरहनु भएको छ भने त सुरुमै आवाजबाट देखाइएको छ कि जब एउटा नारीको अस्मिताको प्रश्न हुन्छ तब के हुन्छ भनेर त्यत्रो महाभारत भएको देखाइसक्यो होइन। त्यसपछि चलचित्र नै लेडिजको लागि भने हो बाइ द वे होइन। यहाँ त मेलहरू आएर फाइट ब्याक मात्रै गरिरहनु भएको छ होइन त्यो कुरा। अनि अर्को बजेटको कुरा गर्दा चाहिँ हामीले डिक्लियर बजेट यति उति भनेर अब यो भन्नै पर्ने प्रेसर हो भने त अर्कै कुरा हो होइन। तर एउटा राम्रो चलचित्र बनाउनलाई जति लगानी लाग्छ तपाईँहरूले आकलन गर्नुभएको छ, यति धेरै कलाकारहरू पनि हुनुहुन्छ होइन। राम्रो लगानीमा, तर ठुलो लगानीमा होइन, राम्रो लगानीमा सबैले कोअपरेट गरेर राम्रो सिनेमा बनाउने कोसिस गरेका छौँ। हामी बिलो 5 मा छौँ, हामीले बिलो 5 मा पनि यति उत्कृष्ट चलचित्र बनाउन सक्षम भएको छौँ। सम्पूर्णलाई नमस्कार, धन्यवाद सबैजना आइदिनु भयो। हाम्रो कार्यक्रम अलिकति लेट पनि भयो, त्यसको लागि एकचोटि फेरि सरी भन्न चाहन्छु। हामी सबैको कारणले गर्दा थोरै लेट भयो, आम सो सरी। हामीले जति मेहनत गर्न सक्थ्यौँ त्यो गरिसक्यौँ र जति मेहनत अझ गर्नुपर्ने छ त्यो पनि हामी निरन्तर गरिरहेको छौँ। अब जे बोल्छ चलचित्रले नै बोल्छ। हामीले आत्मसमर्पण गरिसक्यौँ दर्शक सामु। अब 29 त्यसको रिजल्ट आउँछ। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, लेखिदिनु होला आफ्नो फेसबुकमा। किनभने सिनेमा जति नै करोड खर्च गरेर बनाए पनि त्यो दर्शक समक्ष पुगेन, रिच गर्न सकेन भने दर्शकहरूले थाहा पाउनुहुन्न। सो हामी एकअर्काको दायित्व बन्छ एकअर्कालाई सहयोग गर्ने, त्यसैले दिल खोलेर सहयोग गरौँ, सपोर्ट गरौँ। र मेरो टिममा रहनुभएको सम्पूर्ण कलाकारहरूलाई एकदमै धेरै धन्यवाद, किनभने सबैले मलाई सुरुमै यो चलचित्र एकदमै गाह्रो हुनेवाला छ, यति धेरै जम्बो टिम एकै ठाउँमा पोसिबलै छैन भन्नुभएको थियो।
तर सबैले एउटै फ्यामिली मेम्बर एउटै घरको मान्छे जसरी सपोर्ट गर्नुभयो स्टिल वी अल आर टुगेदर हामी हरेक कुरामा सँगै छौँ र फ्युचरमा पनि यो टिमसँग काम गर्न पाइयोस् थ्याङ्क यू सो मच अनि त्यस्तै गरी पुरुषोत्तम दाई जसले कहिले पनि मलाई डाउन हुन दिनु भएन लो हुन दिनु भएन जतिखेर पनि हामी गर्न सक्छौँ म्याम हामी गरौँ भनेर सधैँ साथमा हुनुभयो थ्याङ्क यू सो मच दाई र मेरो भाइ यदि संसारमा मेरो लागि लिभिङ गड कसैले देखाएको छ भने त्यो मेरो भाइ हो जसले मेरो हरेक सुख दुःखमा साथ दिन्छ मेरो हरेक गल्तीलाई माफ गर्छ मेरो हरेकचोटि म लडेको छु भने मेरो हात समाएर उठाउँछ त्यसैले अघि उसले मलाई आई लभ यु भन्यो आई लभ यु टु माई ब्रदर होइन र मिडिया कर्मीहरूलाई यति धेरै धन्यवाद कि तपाईँहरूले सानो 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 कुरालाई पनि राम्रो गरी पिताम्बरमय बनाइदिनु भएको छ न्युजहरूमा पनि एकदमै राम्रो पोर्ट्रे गरिदिनु भएको छ तपाईँहरू सबैलाई पनि आई लभ यु अल थ्याङ्क यू सो मच फर्स्ट अफ अल त ह्युज कङ्ग्रेचुलेसन्स हेर्दाखेरि मजा नै आयो र सबैजनाले ताली पनि बजाउनु भयो है सबैजनाको अब मेहनतको कुरा सुन्यो मलाई चाहिँ तपाईँको मेहनतको कुरा सुन्न मन लाग्यो कि उहाँहरूले यति टाइम एक्सनको लागि टाइम दिनुभयो भनेर कलाकारको कुरा आयो जिम जानुभयो भनेर कुरा आयो तपाईँले चाहिँ कतिको मेहनत गर्नु पर्यो मैले मेहनत नगरेको भए आज तपाईँहरूले ताली बजाउनु हुन्न थियो है फर्स्ट अफ अल उहाँहरूले त एउटा मात्रै चरित्र निभाइरहनु भएको थियो जो पात्रमा हुनुहुन्थ्यो उहाँहरू त्यही पात्रमा हुनुहुन्थ्यो तर म एउटा थिएँ यति धेरै पात्रहरूको रिप्रेजेन्ट गरेँ त्यो पात्रहरू बनिरहनु पर्थ्यो एकैछिनमा म बिहानी हुन्थेँ एकैछिनमा मीरा हुन्थेँ एकैछिनमा धनञ्जय पिताम्बर यी धेरै पात्रहरू एकैचोटि बाँचेको छु मैले र यो बाँच्नु धेरै सहज हुँदैन धेरै नै मेहनत गर्नुपर्छ र त्यो मेहनत मैले गरेको छु र बिजिएममा अलिकति अन्त बिजिएम दामी नै छ अलिकति बढी ध्यान दिएको पनि देखिएको छ होइन पछि फिल्ममा चाहिँ बिजिएमले गर्दा चाहिँ फिल्मको डायलग्स या फिर अरू पात्रहरूको हुन्छ नि क्यारेक्टर चाहिँ ओभर स्याडो हुने चाहिँ त्यस्तो सर्कमस्टान्सेस चाहिँ आउला कि नआउला त त्यस्तो आउँदैन यो सब कुरालाई ध्यानमा राखेर नै हामीले राम्रो तरिकाले मिक्सिङ गर्दैछौँ राम्रो तरिकाले बिजिएम गर्दैछौँ र कति कुराहरू हामी टेक्निकली यहाँ गर्न नसक्ने पनि बाहिर गर्दैछौँ हाम्रो आर्टिस्टको पर्फर्मेन्स यस्तो छ कि बिजिएमले ओभर स्याडो पार्ने कुरै हुँदैन काहीँ देख्नु भएर आर्टिस्टको पर्फर्मेन्समा कमी कमजोरी ट्रेलरमै त सबै कुरा थाहा नहोला भनेर टिजर र ट्रेलर हेर्दाखेरि पर्फर्मेन्स आकलन गर्न सकिन्छ फेरि उहाँहरूले आज आएर अडिसन दिइरहनु पर्ने एक्टरहरूले सबैजनाले आफ्नो काम देखाइसक्नु भएको छ र सबैजनाले मन जित्नु भएको छ अडियन्सहरूको ब्यालेन्स हुन सक्छ बिजिएम पनि राम्रो परेपछि आर्टिस्टको पर्फर्मेन्स बराबरको आउन सक्छ तर आर्टिस्ट फर्स्ट हो पहिला सुरुमा विशालजीलाई नै सोध्छु है यता मलाई एउटा क्वेसन सोध्नु भयो है फिल्म बनाउनुको उद्देश्य के हो भनेर फिल्म मैले जिउने जीवन हो सिनेमामा मैले फ्लप हुँदा पनि सिनेमा बनाइरहेको छु हिट हुँदा पनि बनाइरहेको छु एभरेज हुँदा पनि बनाइरहेको छु भोलिको दिनमा पनि तपाईँहरूले मलाई यही माइक समातेर यतै थिएटरतिर क्वेसन गर्न सक्नुहुन्छ सिनेमामा कुनै पनि बेनिफिट सोचेर करोडौँ करोड बोरामा हाल्छु भनेर सोचेर बनाउँदिनँ मेरा कथा भन्ने माध्यम हो र म सिनेमाप्रति एकदमै धेरै पागल छु म बनाइरहनेछु थ्याङ्क यू विशालजीलाई मेरो क्वेसन है अब 10 दिन बाँकी छ मुटुको ढुकढुकी दिनदिनै बढै छ होइन आज विशेष गरी दुईजनालाई चाहिँ म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु मेरो प्यारो डिरेक्टर कृषालाई चाहिँ हामीले के भन्छ यति धेरै इन्टरभ्युजमा होइन उहाँको तारिफ गरे छौँ उहाँलाई जति तारिफ गरे पनि कम हुन्छ तर दुईजना व्यक्तित्व जसले चाहिँ यो पिताम्बरमय माहौल बनाउनको लागि अहोरात्र तन मन धन सबै लगाएर खटिराख्नु भएको छ विशालजी हाम्रो प्रोड्युसर र हाम्रो प्यारो दाई आदरणीय दाई पुरु दाई उहाँलाई एकदमै धेरै मनैबाट धन्यवाद भन्न चाहन्छु र उहाँले रिप्रेजेन्ट पनि गर्नुहुन्छ हाम्रो नेपथ्यमा बसेर काम गरिराख्नु भएको धेरैजना हुनुहुन्छ होइन ठुलो टिम छ एकदमै दिनरात खटिएर लागिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद अस्ति विशालजीले भन्नुभएको थियो पुरु दाईलाई त हाम्रो टिमले यो पिर्का लाएर सलामी दिनुपर्छ भनेर होइन र पुरु दाईलाई मात्र होइन तपाईँलाई पनि विशालजी त्यस्तै लाग्छ मलाई चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद एन्ड थ्याङ्क यू सो मच फर द सपोर्ट धन्यवाद सबैलाई उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद अनि बिहाइन्ड द सिन बसेर काम गरिरहनु भएका हाम्रा टेक्निकल टिमका साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद रात दिन हिजो पनि हामी 12-1 बजीसम्म कन्भर्सेसनमै थियौँ काम गरिरहेको थियौँ बन्दे रेनिस सत्यम लगायत क्यामेरा पछाडिका हाम्रा शेरबहादुर माली
अनि मलाई सहयोग गर्ने यो अश्लेषा इन्टरटेनमेन्टको विश्वजी आउनु भएको छैन मैले देखिनँ रजत बुढाथोकी उहाँलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद कृषा म्याम तपाईँलाई मलाई यसमा मेरो ब्यानर रेजिस्ट्रेट गर्न तपाईँले धेरै ठुलो भूमिका निभाइदिनु भयो विशालजी थ्याङ्क यू तपाईँले सबै पलहरूमा साथ दिनुभयो हामीसँग हुँदा नहुँदा अनि सबैजना कलाकारहरू तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद जसले हाम्रो स्क्रिप्ट कृष्ण म्यामलाई मलाई ट्रस्ट गरेर यो फिल्ममा एसोसिएट भइदिनु भयो आबद्ध भइदिनु भयो त्यसको लागि म हृदयदेखि आभार प्रकट गर्दछु धन्यवाद खर्च राम्रै गर्नुभएको मजाले देखिएको छ अघि भन्नुभयो कि मलाई फिल्म क्षेत्रको माया लागेर अझ विशेष गरी मेरो दिदीको माया लागेर मैले फिल्म क्षेत्रमा आएँ भनेर तर फाइदा एट दि एन्ड त तपाईँ बिजनेसम्यान हो नि त फाइदा पनि त देख्नुभयो होला नि त पिताम्बरले त्यो तपाईँलाई देखाएको एउटा आफ्नै फाइदा पनि देखाइरहेछ कि छैन सबैभन्दा पहिला त पिताम्बरमा खर्च होइन यसलाई लगानी भन्नुपर्छ व्याकरण अलिकति शुद्ध भनौँ किन भन्दा पिताम्बर विशालले यहाँ राखेको छैन पिताम्बरलाई विशालले यहाँ राखेको छ र म बच्चैदेखिबाट स्कुलिङ के देखेर हुर्केँ भन्दाखेरि मेरो दिदीले कुनै पनि एउटा सब्जेक्टमा फोकस भएर लागेर इमान्दारिताका साथ लागेपछि त्यो काहीँ न काहीँ एउटा प्रतिफल आउँछ भन्ने आशाले नै जब सक्षम भयो तब एउटा राम्रो प्रोजेक्ट गर्ने भनेर हामी सबैको इन्भल्भमेन्टमा पिताम्बर बनेको हो र यो चाहिँ खर्च भन्दा पनि लगानी भन्न चाहन्छु थ्याङ्क यू प्रदीपजीलाई क्वेसन सबभन्दा सुरुमा चाहिँ यहाँ अघि नै त्यो हुन्छ नि त्यो खोलाबाट निस्केको त्यो जुन सिन छ लेकबाट होला सायद त्यो बडीको लागि चाहिँ अलिकति क्युरियस हुनुहुन्छ सबैजना प्रायः यहाँ त्यो तपाईँको नेचुरल बडी हो कि होइन भनेर त्यो चाहिँ सुन्न चाहन्छु सबैभन्दा पहिला त यस हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो अमूल्य समय छुट्याएर यस कार्यक्रममा आइदिनु भएको सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद र त्यही माथि पनि अझै आफ्नो बहुमूल्य समय छुट्याएर आउनुभएको पत्रकार साथीहरू संसारमा सबै मान्छेको एउटा एउटा लत हुन्छ मलाई मेरो दिदीको मायाप्रतिको लतले यो क्षेत्रसम्म लिएर आयो होइन जिन्दगीमा मैले बच्चैदेखि सिकेको कुरा भनेको घरको परिवारलाई थोरै समय दिइन्थ्यो र बाहिर जुन क्षेत्रमा आफू बढी लाग्यो त्यो आफ्नो परिवार भनेर अँगालेर हिँडेको एउटा योद्धै जस्तो तरिकाको काम भयो मेरो जिन्दगीभर र पछिल्लो समयमा चाहँदा नचाहँदै हुँदा नहुँदै मिल्दा नमिल्दै चलचित्र क्षेत्रको मलाई बडो माया लाग्न थालेको छ हेर्नुहोस् चलचित्र पिताम्बर एउटा आफ्नो ठाउँमा छ चलचित्र क्षेत्र विकासभित्रको एउटा पक्ष भयो तर सम्पूर्ण चलचित्रकै मलाई माया लाग्छ सबैजना मिलेर चलचित्र क्षेत्रलाई जोगाएर एउटा ठुलो च्यालेन्ज छ यस चलचित्र क्षेत्रलाई नराम्रा विसङ्गतिहरू पनि धेरै छन् होला त्यो मलाई भन्दा बढी तपाईँहरूलाई थाहा होला यी सबै कुरालाई मलमपट्टि गर्दै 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 गर्न एउटा यस्तो स्थानमा पुगेको यो आँखाले हेर्न चाहेको छ अवश्य पनि पुरा हुन्छ आमा पाथिभाहरूको कृपा रहोस् टिजर कस्तो ट्रेलर कस्तो गीत कस्तो भन्ने कुरा अब हामीले तारिफ गरिरह्यौँ भने धेरै तारिफ होला त्यो तपाईँहरूले नै भन्नु होला अथवा आज बेलुका सबैको फेसबुक र ट्विटर अथवा इन्स्टाको वालमा हामीले देख्न नै पाउँछौँ होला अर्को सबैभन्दा ठुलो कुरा आफ्नो यति धेरै व्यस्तताको समय बावजुद पनि सम्पूर्ण कलाकार साथीभाइहरूले एउटा चलचित्रमा पारिश्रमिक लिएर काम गरेको भन्दा पनि एउटा परिवारको कुनै फ्यामिली फङ्सनमा एउटा इभेन्ट हुँदाखेरि संसारको जुनै कुनामा हुँदाखेरि पनि आफ्नो बहुमूल्य समय छुट्याएर यस इभेन्टमा उपस्थित भइन्छ भन्ने जुन हाम्रो हिन्दू मान्य जुन छ त्यही अनुसारले उहाँहरूले आफ्नो बहुमूल्य समय दिनुभयो टेक्निसियन साथीभाइहरूलाई पनि अब चलचित्र 29 गते चल्दैछ हामी सबैजना प्रतीक्षामा छौँ आशा गर्दछौँ तपाईँहरू पनि अब एकदम प्रतीक्षामा हुनुहुन्छ होला नेपाली चलचित्रको पनि भलो होस् चलचित्र पिताम्बरको पनि भलो होस् थ्याङ्क यू जय पिताम्बर आई लभ यु डिरेक्टर साहब सबैजनालाई नमस्ते अब सबैले आफ्नो कुराहरू भनिहाल्नु भयो म एकदम सर्ट टाइम लिन्छु दिव्यदेवले भने जस्तै आई डु अग्री उहाँले भन्नुभएको कुरा सबभन्दा ठुलो श्रेय हाम्रो प्रड्युसर साहब जान्छ विशाललाई अन्त त्यसपछि पुरो दाईलाई अब कृष्ण म्यामसँग त इन्टरभ्यूमा पनि हजुरले देखिरहनु भएको होला हामीले धेरै तारिफ गरिरहेको छ सबसे सिरियसली भने के अरे विशालजीलाई चाहिँ एकदम ठुलो श्रेय जान्छ किनभने उहाँ नभएको यो मुभी हुँदैन थियो र हामी यसरी बसेर पनि यसको बारेमा कुरा गर्दैन थियो होला सो थ्याङ्क यू भेरी मच फर बिलिभिङ इन मी टु अल माई कलिग्स थ्याङ्क यू भेरी मच It was a good movie एउटा फ्यामिली वातावरणमा मुभी सक्यो all the seniors all the हाम्रो हजुरहरू हुनुहुन्छ थ्याङ्क यू भेरी मच वन्स अगेन एन्ड ह्याभ अ ग्रेट इभिनिङ थ्याङ्क यू भेरी मच मेरो प्रश्न है त एकचोटि आज तपाईँहरूलाई
जसलाई जस्तो जस्तो पात्रमा देखाइएको छ नि कन्भिन्सिङ हुनुहुन्छ? राम्रो लाग्यो? पत्रकारहरू सबै मौन बस्नुभयो। तपाईँहरूले प्रश्न मात्रै गर्ने राइट हो, उत्तर नदिने हो। मेक सम नोइज फर आर्टिस्ट। 1 2 3 जय पीताम्बर। पुरदाले बोलाउनु ट्रेलर हेर्न आएको थिएँ, यहाँनिर दाइले ल शुभकामना दिनु भनेर भन्नुभयो। शुभकामना त सधैँ नै छ होइन। मेरो फिल्मको जर्नीमा पुरदाई एकदमै धेरै अगाडिदेखि हुनुहुन्छ। जुन बेला फिल्म लुट बनाएको थिएनौँ त्यो बेला पनि पुरदाईले नै काम गरिरहेको एउटा फिल्ममा म असिस्टेन्टको रूपमा पुगेको थिएँ। कति कुराहरू छन् जुन मलाई यतिको सेपअप गर्नको पछाडि चाहिँ पुरदाईले बोलेका कति कुराहरू छन्। त्यही सेटमा त पुरदाईलाई थाहा छैन होला, तर म त्यो एउटा किचकिचे क्ल्याप हान्ने केटा थिएँ होइन, जसले चाहिँ पुरदाईले काम गरिरहेको बेला बिचमा के सोधिरहेको हुन्थ्यो र दाइले कहिले धेरै जसो झर्को नमानी कहिले काहीँ चाहिँ के सोध्छ भने जसरी पनि आन्सर दिनुहुन्थ्यो। तर त्यो सबै मेरो लागि चाहिँ प्रेरणादायी थियो होइन। तर पछि पुरदाईसँगै नि फिल्ममा काम गर्ने मौका पाएँ अनि एकदमै खुसी लागेको छ आज। त्यही भएर अघि पुरदाई प्रोग्राममा आएर भर्याङमा पनि बस्नलाई पनि एकदम उहाँलाई समस्या थिएन होइन। अनि मैले ठ्याक्क त्यो देख्ने बित्तिकै दाइ प्रड्युसर हो भनेको, सह निर्माता भन्दै हुनुहुन्छ दाइले होइन। सो त्यही भएर पनि यहाँ सायद हामीहरू जतिजना पनि ट्रेलर हेर्न बसेको छौँ त्योभन्दा धेरै एक्साइटेड मैले आज पुरदाईलाई नै देखेँ होइन। पुरदाई आफै एक्साइटेड हुनुहुन्छ, जो यो राम्रो चिज पनि हो। अब धेरै नबोलौँ होइन, धेरै जति बोल्यो भने बोल्ने चिज त आइ नै रहँदो रहेछ। सबभन्दा पहिला चाहिँ शुभकामना सबै एक्टर्सहरू होइन। मलाई चाहिँ एकदमै पर्फर्मेन्स एकदमै राम्रो लागेको छ सबै एक्टर्सहरूको। अनि त्यसमाथि मलाई भनौँ न एकदमै मनपर्ने सबै नै कलाकारहरू रहेछन् होइन। प्रदीप, दया दाई, स्वागत दाई, दिव्यदेव, दिव्या, हाम्रो प्रबोधजी, सुपुष्पा र को हुन्छ हाम्रो गौरी दिदी पनि त्यहाँ सेतो कपाल हल्लाइरहनु भएको छ होइन। सो सबैजनाको पर्फर्मेन्स एकदमै राम्रो लागेको छ मलाई। पुरदाईले बनाउँदाखेरि चाहिँ सायद दाइलाई मनपर्ने जनर पनि खिच्नलाई चाहिँ एकदम यस्तो अलिकति स्टाइलिस सर्टहरू, अलिकति स्टाइलिस वे अफ मेकिङ दाइलाई मनपर्छ। त्यही भएर पनि लगानी गर्नुभयो कि जस्तो लागिरहेको छ। होपफुली मलाई ट्रेलर हेर्दाखेरि चाहिँ एउटा फुल पावर प्याक्ड फिल्म हो कि भन्ने लागिरहेछ होइन। टिजर ट्रेलरहरू एकदमै राम्रो आएको छ यसको। मलाई यति मात्र हो, अब यो भन्न हुने हो नहुने हो थाहा छैन। तर जहिले पनि फिल्म भनेको चाहिँ आई थिङ्क स्क्रिन प्ले दह्रो भयो भने चल्छ होइन। अनि जब हलमा यो फिल्म आउँछ यो टिजर र ट्रेलरले हलसम्म मान्छे तान्छ जस्तो लाग्छ। हलमा आइसके पछाडि स्क्रिन प्ले एकदमै इन्ट्याक्ट छ भने चाहिँ डेफिनेटली यो फिल्मले एकदम राम्रो गर्छ होला। मेरो एकदमै धेरै शुभकामना छ। अरू